हेलो नमस्ते सबैजनालाई। आज हामी फाइनल अकाउन्टको क्वेसन गर्न गइरहेका छौँ। क्लास 12 को क्वेसन हो 2074 सेट ए क्वेसन नम्बर 14 र यो क्वेसन रिक्वेस्ट गर्नु भएको छ प्रेम नेपानेले। क्वेसन यस प्रकारको छ। ट्रायल ब्यालेन्स अफ ए कम्पनी एज अन लास्ट इयर इज गिभन बिलो। यहाँ क्वेसन पढेर चाहिँ टाइम वेस्ट गर्ने होइन, सिधै एडिसनल इन्फर्मेसनबाट सुरु गर्ने हो। सुरुमा भनेको छ डिप्रिसिएट मेसिनरी, मेसिनरीमा टिक लाउनुस्। त्यसपछि क्रिएट ए प्रोभिजन फर ब्याड डेब्ट्स ए 5% भनेको छ। डेप्टर्समा टिक लाउनुस्। अनि आउटस्ट्यान्डिङ वेजेज छ, वेजेजमा टिक लाउनुस्। प्रपोज डिभिडेन्ड 10% अन सेयर क्यापिटल, यो कहीँ पनि टिक लाउनु पर्दैन। र क्लोजिङ स्टक कहीँ पनि टिक लाउनु पर्दैन। अब स्टार्ट गर्दाखेरि जहिले पनि सुरुबाट स्टार्ट गर्नुस्। ओपनिङ स्टक 1 लाख दिएको छ। टु ओपनिङ स्टक अमाउन्ट 1 लाख। क्वेसन हेर्नुस् है। त्यसपछि दिएको छ मेसिनरी र मेसिनरीमा टिक लागेको छ। यहाँ हेरौँ, मेसिनरी दिएको छ 5 लाख र यसमा एडिसनल छ डिप्रिसिएट मेसिनरी भनेर डिप्रिसिएसन छ 10%। मेसिनरी फिक्स एसेसमा मेसिनरी अमाउन्ट 5 लाख दिएको छ, भित्रै राख्ने हो, एडिसनल छ। त्यसपछि लेस गर्ने डिप्रिसिएसन 10% भनेको 50,000, 4 लाख 50,000। अनि एडिसनलको दुई ठाउँमा राख्नु पर्यो। एडिसनलको राख्दाखेरि यहाँ पिएल एकाउन्टमा टु डिप्रिसिएसन अन मेसिनरी अमाउन्ट 50,000। मेसिनरी पछि छ ल्यान्ड एन्ड बिल्डिङ। ल्यान्ड एन्ड बिल्डिङ भनेको फिक्स एसेस अमाउन्ट दिएको छ 10 लाख। ल्यान्ड एन्ड बिल्डिङ पछि छ क्यास भनेको करेन्ट एसेस। क्यास 50,000 दिएको छ। क्यास पछि छ पर्चेज हाम्रो ट्रेडिङमा टु पर्चेज। र पर्चेज लेख्दाखेरि जहिले पनि याद राख्ने के हुनसक्छ, पर्चेज रिटर्न हुनसक्छ। क्वेसनमा हेर्नुहोस्, क्रेडिट साइड दिएको हुन्छ पर्चेज रिटर्न भनेर 5,000 दिएको छ। त्यसो भए पर्चेजबाट घटाउने र पर्चेजको अमाउन्ट 7 लाख दिएको छ। पर्चेज 7 लाख लेस गर्ने रिटर्न 5,000। यो घटाइसकेपछि 6,95,000। र यो पनि दुई ठाउँ राख्ने होइन, बक्सभित्र एक ठाउँ मात्र, एडिसनल मात्र दुई ठाउँमा। अनि पर्चेज पछि छ डेप्टर्स भनेको करेन्ट एसेस र यसमा एडिसनल छ। र डेप्टर्सको अमाउन्ट 1 लाख र यसको एडिसनल मैले देखाउँछु। क्रिएट अ प्रोभिजन फर ब्याड डेब्ट्स एट 5% घटाउने। त्यसो भए लेस प्रोभिजन फर ब्याड डेब्ट ,5% भनेको 5,000 हो। 5,000 घटाउनु भयो भने 95,000 र यो 5,000 एडिसनल दुई ठाउँमा टु प्रोभिजन फर ब्याड डेब्ट। अनि त्यसपछि डेप्टर्स पछि छ वेजेस हाम्रो ट्रेडिङमा टु वेजेस र वेजेसमा पनि एडिसनल छ। त्यसको अमाउन्ट भित्र राख्ने र यसको अमाउन्ट दिएको छ 1,50,000। एड गर्ने आउटस्ट्यान्डिङ वेजेस भनेर यसको एडिसनल आउटस्ट्यान्डिङ छ। आउटस्ट्यान्डिङ वेजेस 10,000 भनेर 10,000 एड गर्ने। एड गरिसकेपछि 1,60,000 र यो एडिसनल दुई ठाउँमा आउटस्ट्यान्डिङ वेजेस हाम्रो करेन्ट लायबिलिटिजमा आउँछ। आउटस्ट्यान्डिङ वेजेस करेन्ट लायबिलिटिजमा 10,000। अनि त्यसपछि वेजेस पछि छ स्यालेरी हाम्रो पिएल एकाउन्टमा। स्यालेरीको अमाउन्ट दिएको छ
2 lakh. Salaries पछि छ रेन्ट. रेन्ट को अमाउन्ट 80,000. रेन्ट पछि छ इन्स्योरेन्स. इन्स्योरेन्स पनि पीएल एकाउन्टमै र इन्स्योरेन्स को अमाउन्ट दिएको छ 10,000. इन्स्योरेन्स पछि छ इन्भेस्टमेन्ट. इन्भेस्टमेन्टमा इन्भेस्टमेन्ट को अमाउन्ट 50,000. डेबिट साइड सक्यो. अब क्रेडिट साइड स्टार्ट गर्ने. क्रेडिट साइडमा सुरुमा दिएको छ शेयर क्यापिटल. शेयर क्यापिटल को अमाउन्ट 10 लाख. शेयर क्यापिटल पछि छ सेल्स. बाई सेल्स को अमाउन्ट 15,39,000. सेल्स पछि पर्चेज रिटर्न छ. पर्चेज रिटर्न लेखिसक्यो हामीले. एडभान्स कमिसन दिएको छ. एडभान्स कमिसन भनेको करेन्ट लायबिलिटिज हो. 20,000 दिएको छ. एडभान्स कमिसन 20,000. एडभान्स कमिसन पछि छ क्रेडिटर्स. क्रेडिटर्स करेन्ट लायबिलिटिजमा अमाउन्ट 1 लाख. क्रेडिटर पछि छ रिजर्भ फन्ड एन्ड सरप्लसमा रिजर्भ फन्ड को अमाउन्ट 1,50,000. त्यसपछि छ लास्टमा प्रॉफिट एन्ड लस एप्रोप्रिएसन अकाउन्ट. यो हाम्रो आउँछ एप्रोप्रिएसन अकाउन्टमा बाई ब्यालेन्स बी/डी भनेर 1,26,000. हाम्रो बक्स भित्रको सबै सक्यो. अब बाँकी भनेको एडिसनल इन्फर्मेसन कुन बाँकी छ हेर्ने, सबै पढ्ने, सबै चेक गर्ने. एडिसनल सुरुदेखि स्टार्ट गर्ने र एन्ड पनि एडिसनलबाटै गर्ने हो. डिप्रिसिएट मेसिनरी बाई 10% भनेको छ. चेक गर्ने दुई ठाउँमा राखेको छ कि नै भनेर. यहाँ छ डिप्रिसिएसन, अर्को यहाँ लेखेको छ. अनि त्यसपछि छ क्रेडिट प्रोभिजन फर ब्याड डेब्ट्स एट 5%. यहाँ छ र अर्को यहाँ छ. आउटस्ट्यान्डिङ वेजेस एड गरेको छ. आउटस्ट्यान्डिङ वेजेस अनि त्यसपछि आउटस्ट्यान्डिङ वेजेस यहाँ पनि छ. प्रपोज डिभिडेन्ड 10% अन शेयर क्यापिटल यो लेखेको छैन, यो लेख्नु पर्यो. टु प्रपोज डिभिडेन्ड भनेर. टु प्रपोज डिभिडेन्ड भनेर 10% भनेको शेयर क्यापिटल कति छ 10 लाख छ. 10 लाखको 10% भनेको 1 लाख. अर्को कहाँ हुन्छ, यहाँ हुन्छ अर्को. $1 लाख. लास्टमा छ क्लोजिङ स्टक. क्लोजिङ स्टक पनि लेखेको छैन. एउटा यहाँ अमाउन्ट 1,20,000. अर्को क्लोजिङ स्टक भनेको एसएसमा $1,20,000. हाम्रो एडिसनल पनि सबै सक्यो. यति गरिसकेपछि ब्यालेन्स गर्ने. यो साइड कति छ, यो साइड धेरै हुनुपर्छ. यहाँ भनेको 16,59,000. 16,59,000. यहाँ पनि कति हुनु पर्यो 16,59,000. यहाँ नपुगेकोलाई टु ग्रोस प्रॉफिट यहाँ नपुगेको अमाउन्ट आउँछ 7,04,000. यो कहाँ जान्छ, यो आउने भनेको यहाँ हो. बाई ग्रोस प्रॉफिट बी/डी भनेर. ग्रोस प्रॉफिट बी/डी 7,04,000. यहाँ ब्यालेन्स गर्दाखेरि फेरि पनि यो साइड धेरै छ 7,04,000. यहाँ पनि कति हुनु पर्यो 7,04,000. यहाँ नपुगेको नेट प्रॉफिट C/D नपुगेको अमाउन्ट 3,59,000.
यो हाम्रो आउँछ पिएल एप्रोप्रिएसनमा बाई नेट प्रॉफिट भनेर 3,59,000 ब्यालेन्स गर्ने ब्यालेन्स गर्दाखेरि यही साइड धेरै हो अमाउन्ट कति आउँछ 4,85,000 हो 4,85,000 यो साइड पुग्दैन नपुगेकोलाई ब्यालेन्स सी बाई डी कतिले पुग्दैन 3,85,000 हो 3,85,000 यो हाम्रो कहाँ जान्छ रिजर्भ एन्ड सरप्लसमा पिएल एप्रोप्रिएसन अकाउन्ट भनेर 3,85,000 अब ब्यालेन्स गर्ने यो ब्यालेन्स सिट लायबिलिटिज र एसएस छैन यहाँ नील यो पनि छैन यहाँ 4 नम्बरको अर्को हेडिङ लेखेको छैन मिसलेनियस एक्सपेन्डिचर भनेर यो पनि छैन त्यसो सबै टोटल गर्नुस् टोटल गर्दाखेरि यहाँ आउँछ 17,65,000 यहाँ पनि कति हुनु पर्यो 17,65,000 यति गरिसकेपछि सक्यो प्र्याक्टिस गर्नुस् जति प्र्याक्टिस गर्नुहुन्छ त्यति आउने हो हस् त